नमस्कार, आज म तपाईलाई बेस्ट भिडियो एडिटिङ सफ्टवेयर जुन चाहिँ फिल्मोरा कसरी इन्स्टल गर्ने र यो कस्तो छ र यसको इन्टरफेस कस्तो छ, यसलाई कसरी युज गर्ने र यसलाई युज गर्नेको फाइदा बेफाइदाहरू के छ र तपाईलाई भिडियो एडिटिङको लागि किन सजिलो छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू यही भिडियोमा म तपाईलाई बताउनेछु। फिल्मोरा भनेको तपाईको मिडियम डेस्कटप कम्प्युटर अथवा ल्यापटप कम्प्युटरको लागि युज हुने सफ्टवेयर हो। यो धेरै एडभान्स लेभल पनि छैन, धेरै लो लेभल पनि छैन। यो मिडियम लेभलको भिडियो एडिटिङ हो जसमा चाहिँ तपाईलाई थम्बनेलहरू अनि एनिमेसनहरू, ट्रान्जेक्सनहरू र इफेक्टहरू चाहिँ यसमै इनबिल्ड मिल्नेछ। जस्तै मोबाइलमा तपाईले काइनमास्टर युज गर्नुहुन्छ, काइनमास्टरकै माथिल्लो भर्जन भन्न सकिन्छ यसलाई। यो सफ्टवेयर तपाईले युज गर्न एकदम सजिलो छ, इजी टु युज छ र तपाईले कस्टमाइजेसन पनि गर्न सकिन्छ र तपाईले एडभान्स लेभलमा भिडियोहरू पनि बनाएर आफ्नो युट्युब च्यानल अथवा कुनै पनि भिडियो प्लेटफर्ममा राख्न सक्नुहुनेछ र यसमा तपाईले ब्याकग्राउन्ड म्युजिक पनि पाउन सक्नुहुन्छ। युजर इन्टरफेस पनि धेरै छ र कस्टम एनिमेसनहरू पनि तपाईले यसमा राख्न सक्नुहुनेछ र यो सफ्टवेयर तपाईले यदि युज गरिरहनु भएको छ भने तपाईलाई थाहा नै छ, मैले धेरै भन्नु पर्दैन। यदि युज गर्नु भएको छैन भने पनि तपाईले एकचोटि जसरी होइन इन्स्टल गरेर युज गर्नु होला र तपाईले यसको एडभान्स लेभलको तपाईले कुराहरू यसमा थाहा पाउन सक्नुहुनेछ। आजको यस भिडियोमा म तपाईलाई यसलाई फुल भर्जन रूपमा कसरी युज गर्ने र यसलाई तपाईले फिल्मोरा फ्री भर्जनको रूपमा युज गर्दाखेरि वाटरमार्क आउँछ मेड विथ फिल्मोरा भनेर, त्यो वाटरमार्क हटाउनको लागि मैले फुल भर्जन लिएर आएको छु। भिडियोको अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई स्टेप बाइ स्टेप म यो फिल्मोरा सफ्टवेयर इन्स्टल गर्न सिकाउनेछु। यहाँ हेर्ने हो भने हामीसित चाहिँ दुईटा फाइल रहेको छ। एउटा फिल्मोरा 64 बिट, यदि तपाईको ल्यापटप अथवा कम्प्युटर 64 बिट छ भने मात्र यो इन्स्टल हुनेछ। अनि तपाईले आफ्नो इन्टरनेट कनेक्सन बन्द गर्नुपर्ने छ। सर्वप्रथम त डिस्क्रिप्सनमा मैले लिंक दिएको छु फिल्मोराको, त्यसलाई डाउनलोड गर्नु होला। एउटा फिल्मोरा छ र एउटा हाउ टु इन्स्टल फिल्मोरा भन्ने दुईटा प्याकेज रहेको छ, त्यसलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले आफ्नो एन्टिभाइरस डिसेबल गर्नु होला। एन्टिभाइरस डिसेबल गरेपछि तपाईले इन्टरनेट कनेक्सन पनि डिसेबल गर्नु होला अनि फिल्मोरालाई राइट क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ। फिल्मोरा 64 बिट सफ्टवेयरलाई पहिला इन्स्टल गर्नु होला। अब यो सफ्टवेयर इन्स्टल भएर फिनिसिङ हुने प्रोसेसमा छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फिल्मोराको चाहिँ आइकन सर्टकटमा आइसकेको छ, फिल्मोरा एप्लिकेसन। जोइन आवर युजर एक्सपिरियन्स भन्नेलाई चाहिँ अनटिक गर्नु होला र लन्च गर्नु होला। लन्च गरेपछि तपाईको फुल भर्जन भएको छैन, यसलाई एक्जिट गरेर हटाउन सक्नुहुन्छ। यसलाई क्लोज गर्नुहोस् एप्लिकेसन अनि हाउ टु इन्स्टल भन्ने फोल्डर खोलेर भन्ने एप्लिकेसनलाई रन गर्नु होला। रन गरेपछि तपाईको फिल्मोरा भएको छैन अथवा फुल भर्जनमा एक्टिभेट भएको छैन भने वान क्लिक गरेर टाइप गरेर इन्टर गर्नु होला। इन्टर गरेपछि प्रेस एनी की भनेको छ, जुन चाहिँ की स्पेस की दबाइदिनु भयो भने हुन्छ, स्पेस की प्रेस गरिदिनुहोस् र स्टार्टिङ हुन्छ। स्टार्टिङ भएपछि तपाईको यहाँनिर हेर्नुहोस् डाटा भनेर लेखेको छ, यो रेजिस्ट्रेसन डाटा गर्नलाई फेरि स्पेस गरेर दबाइदिनु होला। फेरि स्पेस दबाइदिएपछि रेजिस्ट्रेसन डाटा तपाईको आउनेछ र यो रेजिस्ट्रेसन डाटामा यहाँ तपाईले दुईटा हेर्न सक्नुहुन्छ। पहिलो इमेल आइडी र दोस्रो चाहिँ रेजिस्ट्रेसन कोड। आफ्नो फिल्मोरा एप्लिकेसन खोल्नुहोस्, त्यसभित्र गएर चाहिँ तपाईले रेजिस्ट्रेसन आइडी र इमेल आइडी हाल्न सक्नुहुनेछ। अब तपाईले यो चाहिँ हाम्रो फिल्मोरा एप्लिकेसन खोलियो जुन चाहिँ फ्री भर्जन हो। अब यसमा तपाईले माथि हेर्न सक्नुहुनेछ एक्टिभेट फिल्मोरा भनेर लेखिएको छ, यसमा क्लिक गर्नु होला र एक्टिभेट फिल्मोरामा क्लिक गरेपछि यो रेजिस्ट्रेसन कोड तपाईले राख्नु पर्नेछ।
तपाईले यहाँ क्लिक गर्नुहोस्। त्यस तल क्लिक गरेपछि युजर इमेल आइडीमा युजर इमेल आइडी राख्नु होला र एक्टिभेसन कोडमा चाहिँ जुन त्यहाँ दिएको तलको एक्टिभेसन कोड राख्नु होला। ध्यान दिनु होला आई हेभ अ लाइसेन्स कि भन्नेमा गएर अनि एक्टिभेट गरिदिन सक्नुहुनेछ। तपाईको फिल्मोरा रजिस्टर भइसकेको छ र फुल भर्जन रूपमा एक्टिभेट भइसकेको छ। अब यो फिल्मोरा फुल भर्जन छ कि छैन भन्नको लागि म तपाईलाई एउटा भिडियो प्रोड्युस गरेर देखाउने छु। फिल्मोरा सफ्टवेयरमा गए त्यसपछि यहाँ फाइल एड गर्नु होला। म एउटा कुनै पनि एउटा फाइल लिने छु। मसित MP4 फाइल छ। यो MP4 फाइललाई ड्र्याग एन्ड ड्रप गरेर तल राख्ने छु। अब यो तपाईको रिजोल्युसन चेन्ज गर्ने भनेर भनेको छ, तपाई नचेन्ज गर्दा पनि हुन्छ। यहाँनिर यो चाहिँ हाम्रो फिल्मोरा एप्लिकेसन भयो जुन चाहिँ मैले एडिट गर्दिन त्यति, तर यसलाई प्रोड्युस गर्दाखेरि चाहिँ वाटरमार्क नआउनु पर्यो। किन वाटरमार्क आयो भने हाम्रो फुल भर्जन भएको छैन। मलाई सेभमा एक्सपोर्टमा गएर मैले नाम दिए, भिडियोको नाम फिल्मोरा टाइप गरेर स्याम्पल भनेर लेखेँ, जसले चाहिँ अब यो मैले भिडियो प्रोड्युस गर्दा चाहिँ विदाउट वाटरमार्क चाहिँ फिल्मोरा हाम्रो भिडियो चाहिँ एक्सपोर्ट हुनु पर्यो। एक्सपोर्ट हुँदैछ हाम्रो भिडियो। यो भिडियो प्रोड्युस भयो। भिडियो प्रोड्युस भएपछि हामी यो भिडियो हेर्नेछौँ। फिल्मोरा स्याम्पल भनेर लेखेको छ, यसलाई ओपन गर्नु होला। र हेर्नुहोस् यहाँ कुनै पनि वाटरमार्क आएको छैन। फुल भर्जनको फिल्मोरा सफ्टवेयर तपाईँको इन्स्टल भएको छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई लाइक गर्नुहोस्। कमेन्ट केही प्रब्लम्स आएको छ भने कमेन्ट गर्न नबिर्सनु होला। हामी यस्तै टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछु।